साथीहरू आज भोलि क्राइम रेट कति धेरै बढ्दैछ यो कुरा त तपाई देख्न सक्नुहुन्छ र हाम्रो देशमा यस्तो धेरै कैदीहरू छ जुन जेलमा थुनिएको छ यो त भयो नर्मल कुरा तर यदि कुरा गरौ जेल भित्रको भनेको जेल भित्रमा के कस्ता खानाहरू दिने गर्छ र कति टाइम दिने गर्छ र फाँसीको सजा दिएपछि जजले आफ्नो कलम किन तोड्ने गर्छ वेल साथीहरू तपाईको माइन्डमा पनि यस्ता क्वेशनहरू कहिले न कहिले पक्कै आएको होला साथीहरू अपराधी दुई प्रकारको हुन्छ एउटा जुन सानो क्राइम गरेर 20 दिनको लागि जेल जाने गर्छ र अर्को जुन हुन्छ त्यो 20 वर्षको लागि जाने गर्छ दुबईमा धेरै फरक हुन्छ जेलमा जुन प्रहरीहरू हुन्छ त्यो नर्मल प्रहरीको तुलनामा फरक हुन्छ किनभने यसको प्रशासन जेल प्रशासन भित्र आउने गर्छ र योमा प्रहरीहरू थोरै मात्रामा हुने गर्छ र त्यो पनि 90% प्रहरी बाहिरमा बसेका हुन्छ कैदीहरू जब जेल भित्र जान्छ भनेको तुरन्तै उनलाई जेल नम्बर दिने गर्दैन यदि कुनै कैदी 10-20 दिनमा बाहिर आइहाल्छ भने ठिकै छ नत्र उसलाई जेल नम्बर दिइहाल्छ जेलमा दुईवटा सेक्सन हुन्छ यदि तपाईँ 10-20 दिनमा बाहिर जानुहुनुहुन्छ भने तपाईँलाई नर्मल सेक्सनमा राख्ने गर्छ र यदि तपाईँ ठुलो क्राइम गरेर आउनु भएको छ भने तपाईँलाई अर्कै सेक्सनमा राख्ने गर्छ र यो सबै एक्टिभिटी जेलरले गर्ने गर्छ किनभने उसलाई नै यो कुराहरू थाहा हुन्छ यदि कुरा गरौँ खानाको भने सातु प्रदेशमा फरक फरक खानाहरू कैदीलाई दिने गर्छ यो डिपेन्ड गर्छ कि त्यहाँको प्रदेशमा के कस्ता खानाहरू उपलब्ध छ यदि कुरा गरौँ खानाको टेस्टको भने त्यो त्यति नराम्रो हुँदैन जति हामीहरू सोचेका हुन्छौँ जेलमा बसेको कैदीहरूलाई 3 टाइम खाना दिने गर्छ ब्रेकफास्टमा 1 ग्लास चिया र एउटा पाउरोटी वा चना दिने गर्छ यो तिनटै कुरा मध्ये कुनै दुईवटा ब्रेकफास्टको रूपमा बिहान 7 बजी कैदीहरूले पाउने गर्छ र यो डे टु डे डिफरेन्ट पनि हुन्छ कहिले चिया मात्र पाउने गर्छन् र कहिले चियाको सट्टामा पाउरोटी मात्र पाउने गर्छन् र ब्रेकफास्ट पछि दिउँसो 11 देखि 12 बजेसम्म उनीहरूले 6 रोटी भात दाल र तरकारी पाउने गर्छ र त्यो तरकारी जुन हुने गर्छन् त्यो सिजनल तरकारी हुने गर्छ एउटा कुरा के हो भने हाम्रो घरमा पाकेको खाना र जेलमा पाकेको खाना एकदमै फरक हुने गर्छ किनभने जेलको जुन खाना हुन्छ त्योमा नुन तेल मसलाहरू एकदमै सानो मात्रामा हुने गर्छ खाना एकदमै लाइट हुने गर्छ त्यति टेस्टी पनि हुँदैन नर्मल खानाको जस्तै हुने गर्छ हाम्रो घरमा जुन खाना हुन्छ त्योमा मसला तेल नुनको मात्रा धेरै हुन्छ र त्यो खानामा पनि मिठो लाग्ने गर्छ तर जेलमा जुन दाल दिने गर्छ त्यो एकदमै पातलो हुने गर्छ दालको मात्रा थोरै र पानीको मात्रा बढी हुने गर्छ नर्मल खाना दिनुको कारण यो हो कि जसलाई खाएर कैदीहरू बिरामी नपरोस् र त्यो जेलमा स्वस्थ रहोस् समय बित्दा बित्दा जब साँझ हुन्छ तब 5 देखि 7 बजेसम्म डिनर आउँछ डिनरमा 6 रोटी तरकारी र दाल दिने गर्छ राति भात दिँदैन तरकारी त्यस्तै नर्मल नै रहन्छ त्यो सिजनल तरकारी रहन्छ रातिको खाना 5 बजे नै आइहाल्छ यदि तपाईँलाई 5 बजे नै खाने मन छ भने तपाईँ त्यतिखेर नै खान सक्नुहुन्छ नत्र तपाईँको मन जब हुन्छ तब तपाईँ खान सक्नुहुन्छ र एउटा कुरा तपाईँ याद राख्नु कि यसलाई फेरि गरम गरेर दिँदैन जस्तै रहन्छ त्यस्तै तपाईँलाई खानुपर्छ र इम्पोर्टेन्ट कुरा जेलमा जुन खाना दिने गर्छ त्यो जेलमा नै बनाइएको हुन्छ र त्यो पनि जेलको कैदीले नै बनाइएको हुन्छ बाहिरबाट आएको केही पनि दिँदैन उनीहरूलाई र यदि तपाईँ आफ्नो मान्छे वा कैदीसँग भेट्न जानुहुन्छ भने कैदीको नाम उसको बाबाको नाम र त्यो कति नम्बर कोठामा बसेको हुन्छ यो तपाईँलाई थाहा हुनुपर्छ अनि तपाईँ मात्र त्यो कैदीसँग भेट्न सक्नुहुन्छ भित्र जानुभन्दा अगाडि तपाईँको पुरै बडीलाई चेक गर्ने गर्छ प्रहरीले किनभने यस्तो धेरै व्यक्ति हुन्छ जोसँग चाकु वा इलिगल वेपनहरू हुन्छ र त्यो भित्र गएर कैदीलाई दिइहाल्छ त्यसैले भित्र जानुभन्दा अगाडि प्रहरीले तपाईँलाई टाइटली चेक गर्ने गर्छ जेलमा एउटा कुरा राम्रो के हुन्छ भने त्यहाँ लाइब्रेरी हुन्छ यदि तपाईँलाई पढ्ने मन छ भने तपाईँ यो पुस्तकालय भित्र गएर पढ्न सक्नुहुन्छ जेलमा लाइब्रेरी दिनुको मुख्य कारण के हो भने कैदीहरू जुन मर्डर वा कुनै अपराध गरेर जेलभित्र जाने गर्छ त्यसको सोचाइमा परिवर्तन आओस् र त्यो असल मानिस बनोस् भन्ने सोचाइले जेलमा लाइब्रेरी दिने गर्छ यो कुरा त भयो जेलभित्रको तर तपाईँ एउटा कुरा नोटिस गर्नुभएको होला कि जजले जब फाँसीको सजाय दिने गर्छ तब त्यो लेख्ने कलमलाई तोडिदिन्छ यो किन गर्छ भने जजले कैदीलाई एउटा मेसेज दिन्छ कि यो कलम मसँग भएर पनि म तिम्रो फाँसीको सजायलाई बदलिन सक्दिन त्यसैले यो कलम म तोडिदिन्छु कलम तोड्ने एउटा संकेत मात्र हो र योमा लेखेको हुन्छ ह्याङ टिल डेथ साथीहरू यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक र आफ्नो फेभरेट फ्रेन्डसँग यो भिडियोलाई सेयर गर्नुहोला भेट्ने छ अर्को भिडियोमा तबसम्म